राम्रो दृश्य देखिरहेका छन्। एपिएफका खेलाडीहरू यो खुसियाली साट्न दर्शकभित्र माझ गइरहेको भएको छ। हामीले मुस्किलले यहाँलाई प्रत्यक्ष प्रसारणमा जोड्यौँ। यहाँहरूले बुझ्नुहुन्छ हाम्रो समस्यालाई। यो प्राविधिक समस्या हो, टेक्निकल इरर। हामी जान हुमनिरन गर्न चाहँदैनौँ। हाम्रो दर्शक हाम्रा भगवान हुन्। यहाँहरूलाई सकेसम्म राम्रो दृश्य र श्रव्य दिने प्रयास गर्नेछौँ। प्राविधिक र प्राकृतिक प्रकोपबाट भने हाम्रो केही लाग्ने छैन। यो दृश्य एपिएफको जित हो। च्याम्पियन बनेको एपिएफ इलाममा। यहाँहरूलाई कस्तो लागिरहेको छ र फाइनलिस्ट टिम बन्न सफल त्रिभुवन आर्मी